Hey guys, so अब चाहिँ हामी जाभामा इफ इल्स कन्डिसन भनौँ न इफ कन्डिसनल्सहरू डिस्कस गर्न जाँदैछौँ। सो जाभाले चाहिँ के सपोर्ट गर्छ इफ कन्डिसनमा भन्दाखेरि युजल लजिकल कन्डिसनहरू सपोर्ट गर्छ। लजिकल कन्डिसन भनेको कस्तो भन्दाखेरि लेस देन अर इक्वल टु, ग्रेटर देन अर इक्वल्स टु नट इक्वल्स टु भन्ने टाइपकोहरू भनौँ न लजिकल कन्डिसनहरू सपोर्ट गर्छ। भनेपछि नेक्स्ट कुरा चाहिँ के हो भन्दाखेरि हामीले कस्तो कस्तो एक्सन्सहरू अथवा कस्तो कस्तो डिसिजनहरू भनौँ न को केसहरूमा चाहिँ हामीले यो कन्डिसनल्स इफ कन्डिसनल्स युज गर्छौँ, इफ इल्स युज गर्छौँ भनेपछि बेसिकली जाभाले चाहिँ तिनवटा कुराहरू प्रोभाइड गर्छ। एउटा इफ कन्डिसन, अर्को इल्स कन्डिसन, त्यसपछि अर्को इल्स इफ कन्डिसन है। अब हामीले तिनवटा ब्लक भयो क्या, इफ कन्डिसन, त्यसपछि भनौँ न इफ इल्स इफ कन्डिसन भनेको इफमा भएन भने इल्सइफमा गयो, इल्सइफमा नै भएन भने सबै कन्डिसनमा भएन भने इल्समा जान्छ। अब यस्तो इफ इल्सहरू धेरै केसहरू भयो भनेपछि हामीले के युज गर्छौँ भनेपछि स्विच केस युज गर्छौँ होइन। स्विच केस यो पछि नेक्स्टमा हेर्छौँ। त्योभन्दा अगाडि हामीले इफ कन्डिसन, त्यसपछि इल्स कन्डिसन, इल्स इफ कन्डिसन, अझ त्यसलाई चाहिँ सर्ट बनाउने टर्नरी कन्डिसनहरू छ, त्यो टर्नरी कन्डिसनहरू चाहिँ हामी डिस्कस गर्छौँ है। अब जाउँ, हामी कोडमै जानुपर्छ होला इफ कन्डिसन इल्स कन्डिसन भनेर। जस्तो दुईवटा भ्यालुहरू युज गरौँ है त। इफ टाइमकै कुरा गऱ्यो भने मजाले बुझ्छ। सरी, पहिला त डिफाइन गर्नु पऱ्यो होइन। जस्तो टाइम इक्वल्स टु के गर्ने यसलाई, टाइमलाई इन्टमै राख्दा ठिक होला कि केमा राख्छ भनेपछि इन्टमै राख भाइ टाइम। जस्तो इन्ट टाइम इक्वल्स टु अहिले सपोज 6 बज्नु भनेको 18 है त, 18 छैन 8:23 राखौँ है त अहिले, किन भन्दा 11 बजिरहेछ अहिले रेकर्डिङ मैले अहिले गरिरहने बेला। अब हेरौँ इफ टाइम इज भनौँ न इफ टाइम इज लेस देन कति भयो भने 18, 6 बजेभन्दा अगाडि भयो भने के हुन्छ, डे हुन्छ होइन। यसलाई के गरौँ भन्दाखेरि के प्रिन्ट गरौँ भन्दाखेरि इफ कन्डिसन किन यो दुइटै आउनुपर्ने त। ल अब यहाँ के प्रिन्ट गर्नु भने सिस आउट गरौँ, सिस आउट गरेर कन्ट्रोल स्पेस गरिसकेपछि के गर्छ भन्दाखेरि अब इट इज डे भन्ने भयो है त। इट इज स्टिल डे होइन त। अब एउटा कन्डिसन यो भयो है। अब होइन भने के हुनु पऱ्यो भन्दाखेरि इल्स ब्लकमा के लेख्नु पऱ्यो भन्दाखेरि सिस आउट गरौँ, कन्ट्रोल स्पेस गरौँ, फेरि सरी यो गरिसकेपछि अब के हुनुहुन्छ, इट्स इभिनिङ भनेर लेखौँ है त। डे र इभिनिङ छुट्याउनु भनेको 6 बजेबाट हो। अब यसलाई के गरौँ भन्दाखेरि एक्जिक्युट गरौँ है त। एक्जिक्युट गरौँ, इट इज के भयो इभिनिङ भन्ने भयो। अब इभिनिङ भन्ने भइसकेपछि कुन ब्लकमा छिर्यो भनेर हेरौँ है त। इफ कन्डिसनमा भनौँ न 23 भनेको 11 चाहिँ 6 बजे भन्दा के हो सानो होइन, त्यो चाहिँ के हो भन्दाखेरि यो इभिनिङमै गयो। अब हामीलाई चाहिँ भनौँ न अब इल्स कन्डिसन पनि चाहियो भने त्यो केसमा के गर्ने भन्दाखेरि जस्तो मर्निङ डे अनि त्यसपछि हामीलाई के गर्नु छ भन्दाखेरि इभिनिङ छुट्याउनु छ अरे है। भनेपछि के गर्नु पऱ्यो इल्स। अब हामीले चाहिँ 12मा जाँदैछौँ, 12भन्दा अगाडि के हुन्छ मर्निङ हुन्छ, इट इज स्टिल मर्निङ भनौँ है त, मर्निङ भनौँ। अब योभन्दा इल्स योभन्दा पछाडि त इभिनिङै भइहाल्यो। अब यसलाई इल्स इफ गरौँ, सरी इल्स इफ 12भन्दा तल भयो भने मर्निङ भयो। त्यसपछि अब टाइम चाहिँ के गरौँ भन्दाखेरि टाइम चाहिँ लेस देन 18 नै गरौँ है त। अहिलेकै कन्डिसन 18 गरौँ। यो गरेपछि के हो भन्दाखेरि अलिकति राम्रो बनाऊ। यो गरिसकेपछि के हुन्छ सिस आउट गरौँ। यसमा हामी के प्रिन्ट गरौँ भन्दाखेरि सिस आउट गरेर यसमा चाहिँ इट इज डे भनौँ होइन त। अब इट इजै बनाइदिउँ यसलाई पनि इभिनिङ भनौँ। अब के गरौँ भन्दाखेरि 6 बजे 12 बजेभन्दा अगाडि टाइम चाहिँ 12 बजेभन्दा अगाडि भयो भने मर्निङ भयो। 12 टाइम चाहिँ योभन्दा कम भयो भने भनौँ न 6 बजेभन्दा कम भयो भने
12 बजेभन्दा कम भयो भने इफ ब्लकमै छिरिहाल्यो, होइन भने यदि त्यो चाहिँ 6 बजेभन्दा कम छ भने इल्स इफ ब्लकमा छिर्यो, त्योभन्दा त्यो दुईवटा कन्डिसन सेटिस्फाई गरेन भने इभिनिङमा छिर्यो भनेपछि के भइदियो भन्दाखेरि यहाँ इल्स इफ कन्डिसन नै युज गरौँ है त। अहिले यसलाई टेस्ट गरौँ, कुन ब्लकमा गयो भन्दाखेरि इट्स इन इभिनिङ भन्नेमा गयो। किन भन्दाखेरि 23 त सानो हो। अब जस्तै यसलाई हामीले 2 गऱ्यो भने के होला हेरौँ है त, कन्डिसन एक्जिक्युट गरी हेरौँ। 2 भनेको 2 बजे भनेको त मर्निङ हो। अब यसलाई हामीले 13 1 बजेको भनौँ न, दिउँसोको 1 बजेको गऱ्यौँ भने के हुन्छ, यो त डे हो, इट इज एन डे। यहाँ अलिकति मिस्टेक भएछ, ल टाइप हो, सेभ गर्दाखेरि भयो होला। भनेपछि यसरी हामीले के भन्नु भन्दाखेरि इफ इल्स कन्डिसनहरू युज गर्न सक्ने भयौँ है। अब इफ इल्सलाई चाहिँ हामीले टर्नरी अपरेटर भन्ने छ, टर्नरी अपरेटर युज गरेर चाहिँ छोटोमा कसरी युज गर्न सक्छौँ भनेपछि यो तीनवटालाई अहिले कमेन्ट गरिदिउँ यो ब्लकलाई होइन। कन्ट्रोल सिफ्ट यो थियो यसको तीनवटालाई ब्लक गर्ने। ल अब यसलाई चाहिँ के गरौँ भन्दा रिजल्ट गरौँ। रिजल्ट केमा आउँछ, स्ट्रिङ हो नि त, यसको रिजल्ट आउँछ स्ट्रिङ। रेस्ट इक्वल्स टु गरौँ, रेस्ट इक्वल्स टु गरेर के गरौँ भन्दाखेरि कन्डिसन लेखौँ, टाइम इज के भन्दाखेरि 6 बजेभन्दा अगाडिको भयो भने के हुन्छ, यसलाई यसरी यो गरौँ। त्यसपछि 6 बजेभन्दा अगाडि भने के हुन्छ, डे डे गरौँ। होइन भनेपछि के हो, यो इभिनिङ हो, इट इज इभिएनजी अथवा नाइट गरिदिनु हुन्छ होला। यसलाई नाइट पनि गरिदिउँ, किन भन्दा पछाडि सबै दुईवटा कन्डिसनमा छ नि त। यसरी हामीले युज गर्न सक्यो है। अब रेसलाई के गर्नु पऱ्यो, सिस आउट गर्नु पऱ्यो। सिस आउट भनेको चाहिँ भनौँ न, अब सरी रेस गरौँ है त, गरेर एक्जिक्युट गरेपछि के होला त भन्दाखेरि टाइम कति छ, 1 बजे छ भनेपछि के हुन्छ, इट इज डे हुनु पऱ्यो, इट इज डे हुनु पऱ्यो। अब यहाँनिर मैले कति हुन्छ 19 गरेर 7 बजे बनाएपछि चाहिँ नाइट हुनु पऱ्यो ल होइन। भनेपछि यसरी चाहिँ के भन्छ, यसले काम गर्छ। इफ हिल्सको सर्ट एन्ड पोभर्टी हामीले यसरी युज गऱ्यो। अब भनौँ न इफ हिल्स अनि त्यसपछि इफ इल्स इफको चाहिँ धेरै ब्लक भयो, धेरै कन्डिसन भयो, 5वटा 6वटा 7वटा 8वटा भन्दा बढी भयो भने त्यो केसमा हामीले के गर्नुपर्छ, स्विच केस युज गर्नुपर्छ है। सो नेक्स्टमा चाहिँ अब हामी चाहिँ स्विच केस युज गर्छौँ।